सन्नो देवी रविष्टय आपु भवन्तु पीतये संजो रविश्रवन्तु नः। नेपाल टाइम्स हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष दृष्टिमा सोमनाथ गुरागाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आज फेरि म राशिफल लिएर आएको छु। आजको राशिफल हेरेर तपाईँको आजको दिन कस्तो रहनेछ, शुभ अशुभ सबै चिज जानेर आफ्नो काममा लाग्न सक्नुहुनेछ र साथै अन्त्य समयमा म केही उपायहरू टिप्सहरू लिएर आएको छु। त्यसलाई हेरेर आफ्नो आएका काममा विघ्न बाधाहरू अडचनहरूलाई दूर गर्न सक्नुहुनेछ। दर्शकबिन, 12 राशिहरू मध्येमा चाहिँ मकर, कुम्भ र मीन राशिलाई शनिको 7.5 दशाहरू चलिराखेको छ, जसमा मकर राशिलाई अन्त्य 7.5, कुम्भलाई मध्य 7.5 र मीन राशिलाई आद्य 7.5 दशा चलिराखेको छ र साथै कर्कट र वृश्चिक राशिलाई अढैया शनि दशा चलिराखेको छ। यस बेलामा कुनै पनि कामहरू गर्दाखेरि ती कामहरू हाम्रो छिट्टो सफल हुँदैन र काममा विघ्न बाधा अडचनहरू केही न केही आइराखेका हुन्छन्। त्यस कारणले गर्दा यो शनिलाई चाहिँ हामीले कसरी चाहिँ सुधार गर्नुपर्दछ भन्दाखेरि, प्रत्येक बेलुका सूर्यास्त भइसकेपछि शनिबारको दिन ओम सम शनैश्चराय नमः मन्त्रको जाप गर्ने, कालो कुकुरलाई बिस्कुट आदि खुवाइदिने या रोटी आदि खुवाउनु भयो भने शनिको यो 7.5 मत्थर भएर आउनेछ र तपाईँका अड्किएका विघ्न बाधा आएका सबै कामहरू बिस्तारै बिस्तारै बन्ने छन्। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन शुभमय रहेको छ। तपाईँलाई आज काममा सफलता मिल्नेछ, मित्रहरूले साथ दिनेछन्, दाम्पत्य जीवन सुखमय देखिएको छ र तपाईँलाई भक्ति क्षेत्रमा पनि मन लाग्नेछ र तपाईँको व्यक्तित्वको निर्माण पनि आज देखिएको छ। वृष राशि हुनुभएका महानुभावहरूलाई पनि आजको दिन ठिकै देखिएको छ, तर पनि सानातिना कठिनाइहरू आउन सक्नेछन् र प्रतिस्पर्धा पनि तपाईँले कुनै गर्दै हुनुहुन्छ या कुनै क्षेत्रमा कम्पिटिसनमा हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईँले परिश्रम गर्दै जाँदा लाभ प्राप्त गर्नुहुनेछ र साथै आर्थिक लेनदेन गर्दाखेरि त्यसमा विचार पुर्याएर आज बस्नुपर्ने दिन रहेको छ। मिथुन राशि हुनुभएका महानुभावहरूलाई आज अत्यन्त नै शुभ दिन रहेको छ। तपाईँले आज कुनै पनि कार्यक्षेत्रमा काम गर्दाखेरि त्यसमा सफलता प्राप्त गर्नुहुनेछ। नवीन कुनै काम गर्नुहोस्, तपाईँको काम अवश्य नै सफल हुनेछ र साथै तपाईँले आज शिक्षा क्षेत्रमा या अध्यापन क्षेत्रमा काम गर्नुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्ध सुमधुर रहनेछ र मध्याह्नपछि सानातिना कठिनाइहरू चुनौतीपूर्ण कामहरू आउन सक्नेछन्। धैर्यका साथ काम गर्दै जानुभयो भने ती सबै कामहरू पूर्ण रूपले बन्नेछ। कर्कट राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य दिन रहेको छ। तपाईँले पुरानो काम जुन गर्दै हुनुहुन्छ त्यही कामलाई मात्रै गर्नुहोला, नवीन कामको सुरुवात नगर्नुहोला र साथै तपाईँले आज वाहन खरिद गर्दा या घर घडेरी खरिद गर्न चाहनुहुन्छ भने त्यस क्षेत्रमा आज तपाईँले लगानी नगरेकै बेस देखिएको छ र साथै तपाईँले आफ्नो कुनै काम गर्नु नै पर्छ भने आफ्नो आमा समान या आमाको सम्मान गरेर ढोगेर काम गर्दाखेरि तपाईँलाई लाभ मिल्न सक्नेछ। सिंह राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै सङ्घर्षपूर्ण दिन रहेको छ र साथै तपाईँ खेल क्षेत्रमा हुनुहुन्छ भने त्यो खेल क्षेत्रमा पनि तपाईँले आफ्नो परिश्रमले गर्दाखेरि सफलता अवश्य नै पाउनुहुनेछ र तपाईँ आफ्नो पराक्रमले गर्दाखेरि आफ्नो भाग्यको
बाटो पनि खोल्नु हुनेछ र साथै भक्तिमा पनि मन लगाएर तपाईले आफ्नो व्यक्तित्वको निर्माण गर्नु हुनेछ र साथै तपाईले आजको दिन समाजद्वारा या आफ्नो कर्मचारी वर्गबाट तपाईलाई सम्मान मिल्ने पनि देखिएको छ। कन्या राशि हुनुभएका महानुभावहरूलाई आज अत्यन्त नै रमाइलो पल आउनेछ। परिवारले साथ दिनेछन्, आर्थिक लेनदेनमा पनि तपाईलाई लाभ मिल्नेछ र साथै कुनै कामहरू गर्दै जाँदाखेरि ती कामहरू बन्नेछन्। विद्यार्थी हुनुहुन्छ भने तपाईलाई आज शिक्षा क्षेत्रमा लाभ मिल्नेछ र साथै प्रेम सम्बन्ध तपाईको सुमधुर रहनेछ र आज तपाई कुनै क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईले गरिराखेको कामको फल अवश्य नै मिल्ने देखिएको छ। तुला राशि हुनुभएका महानुभावहरूलाई आज अत्यन्त नै उत्साहपूर्ण दिन रहेको छ। तपाईले आज बिहानैदेखि कुनै पनि कामको सुरुवात गर्दाखेरि त्यसमा तपाईलाई लाभ मिल्नेछ। विद्यार्थी हुनुहुन्छ भने विद्या क्षेत्रमा सफलता, अध्यापन क्षेत्रमा सफलता र साथै जागिर क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईलाई कामको कारणले गर्दा सम्मान वा सफलता मिल्ने देखिएको छ र साथै तपाईको पराक्रमले गर्दाखेरि तपाई उत्साहित भएर आफ्नो भाग्यको निर्माण गर्दै जानुहुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र साथै दाम्पत्य जीवन पनि तपाईको सुखमय देखिएको छ र सन्तानबाट पनि तपाईलाई लाभ देखिएको छ। वृश्चिक राशि हुनुभएका महानुभावहरूले आजको दिन कामको सुरुवात सावधानीपूर्ण गर्नुपर्ने देखिएको छ। तपाईलाई आजको दिन त्यति अनुकूल देखिँदैन। तपाईले गर्दै आएको कामहरूमा पनि विघ्न बाधाहरू आउन सक्छ र साथै शत्रुहरूले पनि तपाईलाई पछ्याइराखेका छन्। आजको दिन सावधानीपूर्ण काम गर्नुहोला। आर्थिक लेनदेन गर्दा पनि तपाईले सावधानी राख्नुपर्नेछ। सामान्य झैँ झगडाहरू पनि आउन सक्छ। बोली वचनलाई आज नियन्त्रणमा राखेर काम गर्नु होला। धनु राशि हुनुभएका महानुभावहरूलाई आज अत्यन्त नै शुभ दिन रहेको छ। आफ्नो हँसिलो पनले गर्दाखेरि तपाईले आफ्नो कामहरू सजिलैसँग निकाल्न सक्नुहुनेछ। तपाईको प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ र तपाईले कुनै पनि सानातिना कामहरूलाई चाहिँ अंगाल्दै लाँदाखेरि तपाईलाई त्यसमा सफलता मिल्नेछ। साझेदारी क्षेत्रमा पनि तपाईले काम गर्दाखेरि लाभ हुने देखिएको छ। मकर राशि हुनुभएका महानुभावहरूलाई आज आफ्नो कर्मको फल अवश्य नै मिल्नेछ र शिक्षा क्षेत्रमा सफलता, मान सम्मानको वृद्धि, परिवारले पनि साथ दिनेछन्। तपाईको प्रेम सम्बन्ध सुमधुर रहनेछ र साथै तपाईको आजको दाम्पत्य जीवन पनि सुखमय देखिएको छ र साथै विदेश क्षेत्रको यात्रा पनि देखिएको छ। कुम्भ राशि हुनुभएका महानुभावहरूलाई धेरै दिनको प्रतीक्षापछि तपाईको आज परिश्रमले गर्दाखेरि भाग्यको ढोका खोल्ने देखिएको छ। तपाईले गर्दै आएको कामको फल मिल्नेछ र साथै तपाईलाई उत्साह र जाँगरले गर्दाखेरि तपाईको मन प्रसन्नचित रहनेछ। परिवारले साथ दिनेछन्, प्रेम सम्बन्ध सुमधुर रहनेछ, साथै विदेश क्षेत्रबाट नयाँ समाचार प्राप्त गर्नुहुनेछ र सन्तानबाट पनि तपाईले सुख प्राप्त गर्नुहुनेछ। र मीन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सावधानीपूर्ण काम गर्नुपर्ने देखिएको छ। कुनै पनि काममा तपाईले ढिलापन नदेखाउनुहोला र आलस्य गर्नुभयो भने तपाईलाई त्यो काममा विघ्न बाधाहरू आउन सक्नेछन्। अन्तिम समयमा कामको सफलता मिल्न आँटेको बेलामा पनि तपाईँको काम बिग्रिन सक्छ। सावधान भएर काम गर्नुपर्ने देखिन्छ र साथै आफ्नो बोली वचनमा पनि नियन्त्रण राख्नुहोला। तपाईँको आज परिवारमा पनि असन्तोष देखिएको छ, त्यसकारणले आजको दिन त्यति शुभमय देखिएको छैन। सचेत रहेर बस्नुपर्ने, काम गर्नुपर्ने दिन रहेको छ। दर्शकबिन शनिबारको दिन तपाईले राहु केतु शनिको उपाय गर्दाखेरि तपाईलाई चलि आइरहेका काम विघ्न बाधाहरू जति पनि छन् ती सबै तपाईका ठिक भएर आउनेछ। तपाईले शनिबारको दिन शनि राहु केतुको उपाय गर्नुहोस्। सूर्यास्तपछि तपाईले ओम सम शनैश्चराय नमः
ओम राम रावे नमः, ओम केम केतवे नमः 108 108 चोटी मंत्र जाप गर्ने वा तपाईले 5-5 मिनटसम्म घडी हेरेर यी मन्त्रहरूको जाप गर्नुभयो भने तपाईको सबै कामहरू बिस्तारै बिस्तारै सजिलैसँग बन्दै आउने छन्। किनभने शनि राहु केतु नै यी नवग्रह मध्येमा अत्यन्त पीडा दिने ग्रह भएका छन्। त्यसकारणले गर्दा यिनीहरूको उपाय यी गर्दाखेरि तपाईलाई आगामी दिनहरूमा सजिलैसँग आफ्नो काममा सफलता मिल्दै आउन सक्नेछ र साथै कालो कुकुरलाई तपाईले बिस्कुट रोटी खुवाउनुभयो भने पनि तपाईलाई शनि राहु केतुबाट बच्ने उपाय मिल्नेछ। दर्शकबिन्द, तपाईले कसैमाथि विश्वास नगर्नुहोस्, आफूमाथि विश्वास गरेर अगाडि बढ्नुहोस्। किनभने आफूभन्दा विश्वासिलो अरू कोही पनि हुँदैन र शास्त्रमा भनिएको पनि छ, नदीनाम शस्त्रपाणीनाम नकीनाम श्रृङ्गीनाम तथा विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु छ। कसैमाथि आफूले विश्वास गर्नु हुँदैन। नदीनाम नदी नाला खोला आदिमा हामीले विश्वास गर्नु हुँदैन। साथै हात हतियार जसले बोकेको छ त्यस व्यक्तिप्रति हामीले विश्वास गर्नु हुँदैन। जसले चाहिँ लामा लामा नङ पालेका छन् त्यस्ता व्यक्तिको पनि हामीहरूले विश्वास गर्नु हुँदैन। साथै जसले चाहिँ जुन जन्तुको सिङ लामा लामा छन् त्यस्ता जनावरहरूको पनि विश्वास गर्नु हुँदैन। कुन बेला के घटना हुन सक्छ र साथै कुनै स्त्रीहरू छन् नचिनेका स्त्रीहरू छन् तिनीहरूको पनि विश्वास नगर्नु होला। र साथै राजकुलेषु छ भनेको छ राजपरिवारको अथवा कुनै सरकारको पनि त्यसरी पूर्ण रूपले विश्वास गर्नु हुँदैन। यसरी तपाईले आफूले आफूमाथै विश्वास गर्नुभयो भने मात्रै तपाईँको उन्नति हुनेछ। तपाईँको कामको आफैले नै काम गरेर चाहिँ अगाडि बढ्नुपर्नेछ। तपाईँभन्दा ठुलो अरू कसैमाथि विश्वास गर्ने योग्य छैन। धन्यवाद दर्शकबिन्द, अहिलेसम्म हाम्रो भिडियोलाई हेर्नुभएकोमा। साथै सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक अवश्य गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अरू के कस्ता भिडियोहरू हजुरहरूलाई चाहिन्छ भन्नुहोला, म कोसिस गर्नेछु तपाईँहरूको अगाडि ती सबै भिडियोहरू प्रस्तुत गर्न कोसिस गर्नेछु। हवस् त, आजको लागि हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।